यो म प्रेस रिलिज तपाईहरुलाई निवेदन गर्छु र यो अलिकति व्यावहारिक भन्दा पनि बढी राजनीतिक र दार्शनिक छ कि जस्तो लागेको छ मलाई। त्यही पनि म बाँच्ने अनुमति चाहूँ र हाम्रो पार्टी प्रजातान्त्रिक पार्टी हामीले यो अहिले प्रेस रिलिजको प्रति यहाँहरुलाई निवेदन गरेका छौं। सायद पाउनु भयो होला। यो हामीले सुरुमै लेखेका छौं, सम्प्रभुता, सुशासन र समृद्धि यो हाम्रो आदर्श हो। म यसको व्याख्या गरिन र मैले खर्र पढेर निवेदन गर्छु। जिज्ञासाहरू आए भने तिनीहरूलाई सम्बोधन गर्ने प्रयास गरौँला। सन्तुष्टि असन्तुष्टि त आफ्नो आफ्नो ठाउँमा छ। सबै कुरा सबैलाई चित्त बुझ्नुपर्छ जरुरी हुँदैन। प्रजातान्त्रिक पार्टी नेपालद्वारा आयोजित प्रेस सम्मेलन 2082। आदरणीय पत्रकार जगत, देशमा पटक पटक भएका राजनीतिक परिवर्तनहरू जतिसुकै जुनसुकै तवरमा जे जसरी भए पनि त्यो नेपाल र नेपालीको सुख, शान्ति, समृद्धि र सद्भावको लागि भनिए पनि वास्तवमा हरेक राजनीतिक परिवर्तनले जनताको उल्लेखित आकांक्षालाई सम्बोधन गर्न सकेको छ कि छैन भन्ने विषयमा सम्पूर्ण देशवासी लगायत आम नेपाली जनताले विचार गर्नुपर्ने समय आएको छ। वर्तमान संविधान, द कन्स्टिट्युसन इज अ पोलिटिकल डकुमेन्ट। संविधान राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान राजनीतिक दस्तावेज हो। त्यसैले वर्तमान संविधान राज्य सञ्चालनको विधानको प्रादुर्भाव 2062-63 सालको आन्दोलनको बलमा गरिएको भन्ने कुरामा कसैको दुई मत नहोला। खास गरी नेपालको संविधान तत्कालीन संविधान सभाको अतुलनीय उल्लेखनीय बहुमत 601 जनाको संविधान सभामा त्यतिखेरका 24 जना राप्रपा नेपालका सभासदभन्दा बाहेकले पास गरेको भन्न खोजेको हो। यो बहुमतको आधारमा पारित गरी 72 साल असोज 3 गतेदेखि लागू गरिएको हो। यो संविधान लागू भएपछि सम्पन्न भएका सम्वत 2074 मार्ग 10 र 20 गते भएको प्रतिनिधि सभाको निर्वाचनले तत्कालीन नेकपा माओवादी र एमाले राजनीतिक दललाई लगभग 2/3 मत दिए पनि साम्यवादी सर्वहाराको अधिनायकवादी दलले प्रजातन्त्रको संविधान अन्तर्गतको संसदको 5 वर्ष कार्यकाल चलाउन सकेनन्। साम्यवादीले डेमोक्रेसीको संविधान ड्राइभ गर्न सक्दो रहेन रहेछ भनेको चलि नै रह्यो। कहाँ सर्वहाराको अधिनायकवाद मान्ने एमाले, कहाँ प्रजातन्त्रको पर्यायवाची हो भन्ने नेपाली कांग्रेस, दुईटा ठुला दल बनाएर फेरि सरकार चाहिँ बनाए। तथापि पछिल्लो पटक 2082 अषाढ 15 गते तत्कालीन प्रतिनिधि सभाका दुई भिन्न विचारधाराका पहिलो र दोस्रो दल नेपाली कांग्रेस र एमाले सम्मिलित 2/3 को सरकार पनि 3 महिना पनि टिकेन। जेनजी आन्दोलन भयो। सुशासन, समृद्धि, सामाजिक सञ्जालको हक तथा भ्रष्टाचारको विरुद्धमा जेनजीको नाममा भएको आन्दोलन र विद्रोहले सम्वत 2082 भाद्र 23 र 24 गतेको प्रदर्शन हत्या, लुट, आगजनी, राज्यको सम्पत्ति समेतको अपूर्णीय क्षति, नागरिकको व्यक्तिगत सम्पत्ति र शरीरमाथिको आक्रमण समेतको बलमा त्यो 2/3 को सरकार पनि लगभग 3 महिनाको अन्तरालमा पतन भयो। यसले पनि नेपाली जनताको सुख, शान्ति, समृद्धि र सुशासनलाई सम्बोधन गर्न सकेन। फलतः त्यो सरकारको पतन भयो र 2082 5 27 गते नयाँ अन्तरिम सरकार बन्यो। त्यसको संवैधानिकताबारे सर्वोच्च अदालतमा प्रश्न उठे पनि त्यसको निराकरण गरिएन। संविधानको व्याख्या पनि गर्न सकेन सर्वोच्च अदालतले भने। त्यसको निराकरण बिनै सम्वत 2082 फागुन 21 गते यो संविधान बमोजिम भन्दै तेस्रो पटक प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भयो। देशको सर्वोच्च न्यायपालिका
तत्काल प्रतिनिधि सभा विघटन विरुद्ध उठेको उल्लेखित प्रश्न संवैधानिक प्रश्नको व्याख्या विश्लेषण गर्न पूर्णतः असफल भयो। अब त्यो सर्वोच्च अदालतमा रहेको प्रतिनिधि सभाको विघटनको मुद्दा के हुन्छ, त्यो संविधानको व्याख्या कसले गर्छ? अदालत। मिति 82 फागुन 21 गते सम्पन्न निर्वाचनमा जम्मा 1,79,77,611 मतदाताले मात्र मतदान गरे, जसमा 5% मत बदर भयो भने केवल 58.7% जनताले मात्र मतदान गरे, जो 2079 मार्ग 4 गतेको मतभन्दा 3.7% कम थियो। यसरी यो संविधान लागू भएको 10 वर्षको अन्तरालमा नेपाली जनताको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रप्रतिको झुकाव र आकर्षण क्रमशः विकर्षणमा परिवर्तित हुँदै गएको प्रश्न देख्न सकिन्छ। यसलाई अझ राजनीतिक दृष्टिबाट ध्यानागत गर्ने हो भने 2062 साल मार्ग 7 गते भारतको नयाँ दिल्लीमा भएको 12 बुँदे समझदारीका संवाहक शक्तिहरू यो 20 वर्षको अवधिमा लगभग समाप्त भए। काङ्ग्रेस, एमाले, माओवादी भन्ने यो निर्वाचनले कहाँ बढाएर पठालिदियो, सम्भव छैन। अहिले सबै फौजदारी कसुरको कठघरामा छन् र यसका वाहक राजनीतिक दल नेताको लगभग राजनीतिक अवसान भएको सन्देश यो फागुन 21, 2082 को प्रतिनिधि सभाको निर्वाचनको नतिजाले प्रष्ट गरेको छ। अब 12 बुँदेको मार्गचित्र ध्वस्त, समाप्त र नेपाल र नेपालीको हितका लागि अन्त्य भएको नै भन्ने देखिन्छ। त्यसको पछिल्लो उदाहरण रासोपाको प्राविधिक तहको लगभग 2/3 को बहुमत सहित प्रतिनिधि सभामा प्रवेश र सरकार निर्माणले प्रष्ट पार्छ। साथै यो सरकारका प्रधानमन्त्रीले वैदिक र बौद्धिक भनेर मैले बुद्धत्वलाई बुद्धि भन्न खोजेको हो क्या। यो मैले साथीहरूलाई निवेदन गर्न खोजेको कुरा चाहिँ यो सरकारका प्रधानमन्त्रीले वैदिक र बौद्धिक बुद्ध धर्मशास्त्र अन्तर्गत प्रधानमन्त्री पदको शपथ ग्रहण ओमकार परिवार बस्ने प्रधानमन्त्री पदको शपथ ग्रहण 2082 12 13 गते गरेबाट नेपाल राष्ट्रको हिन्दुत्वको पहिचानलाई आत्मसात गरेको अर्थमा 94% ओमकार परिवार बस्ने देशमा नेपाली जनताले अनुभूत गरेको अवस्था समेत देखिएको अनुमान गर्न कठिन छैन। यही पृष्ठभूमिमा नेपालको संविधान संशोधनको बहस सरकारको तर्फबाट तयार हुनेछ भन्ने हाम्रो पार्टी प्रजातान्त्रिक पार्टी नेपालको विश्वास। अब तपाईहरु 2/3 आउनु भएको छ नि, संविधानको कमिटी पनि बनाउनु भएको छ। त्यो बहस पत्र तयार गर्दाखेरि ध्यान दिनुस् भनेर सरकारलाई आम सञ्चार मार्फत निवेदन गर्न खोजेको हो। अहिले 2082 भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनको बलमा वर्तमान सरकारको निर्माण भएको कथन सशक्त छ। यसकारण यो आन्दोलनको नाउँमा राष्ट्रिय सम्पदाको ध्वस्त, हत्या, हिंसा, लुटपाट, आगजनी जे आपराधिक क्रियाकलाप भएका छन्, त्यसो हुनुमा आन्तरिक र बाह्य शक्तिको घुसपैठ, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रको प्रत्यक्ष परोक्ष चासो, यी सबैलाई उजागर गरेर देशको इज्जत र राष्ट्रिय अस्मितामाथि प्रहार गर्ने, सबै देशी विदेशी शक्तिलाई उदाङ्गो पार्ने र राष्ट्रिय सम्प्रभु सत्ता, एकता, अखण्डताको रक्षार्थ कानुनको मान्य सिद्धान्तको आधारमा रहेर सम्पूर्ण अवांछित गतिविधिलाई न्यायको कठघरामा कारबाही गर्न सक्ने हिम्मत वर्तमान सरकारले राख्न सकोस् र सक्नुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता छ। यो घटना र परिस्थितिलाई अध्ययन विश्लेषण गरेर सत्य तथ्य छानबिन गर्दै 2082 भाद्र 23 र 24 गतेका घटनाका दोषीहरूबारे प्रतिवेदन पेश गर्न नेपाल सरकारद्वारा गठित गौरीबहादुर कार्कीको छानबिन प्रतिवेदन सरकार समक्ष 2082 11 24 गते बुझाइए पनि त्यसको सार्वजनिकीकरण नगर्दै प्रतिवेदनले दोषी देखाएका भनिएका तत्कालीन पदाधिकारीहरू मध्ये राजनीतिक पदमा रहेका केहीलाई कारबाही र प्रशासनिक पदमा, सुरक्षा पदमा रहेकालाई केही नगरिएको विषय सरकारको लाचारीपन नै हो। यही घटनालाई लिएर देशको संवैधानिक निकाय राष्ट्रिय मानवाधिकारको प्रतिवेदनबारे कुनै कारबाही नहुनु यो संविधानको धारा 249 को 1 र 2 को उल्लङ्घन हुनु हो।
संविधानतः सरकार यो प्रतिवेदन कार्यान्वयन गर्न बाध्य छ। तर त्यसो हुन सकेन भने सरकार स्वयं संविधानको भक्षक भएको मान्नुपर्ने हुन्छ। विधान संशोधनको मस्यौदा निर्माणका लागि संविधान संशोधनको मस्यौदा निर्माणका लागि सरकारी तौरबाट संयोजक तय गरिएको भए पनि त्यसले देशको सम्पूर्ण राजनीतिक शक्तिहरूको सहकार्यमा अगाडि बढ्नुपर्ने ठीक हुन्छ। प्रतिनिधि सभामा बसेका मान्छेहरू मात्रै सम्पूर्ण नेपाली जनता होइनन्। अहिलेको प्रतिनिधि सभामा 6वटा दलले पाएको जम्मा मत 79,19,19,713 मात्रै हो। त्यसकारण 3 करोड नेपालीलाई एड्रेस गर्नका लागि संविधान संशोधनको बहसपत्र तयार गर्नुहोस् भन्न खोज्या हो। गएको निर्वाचनमा 65वटा राजनीतिक दलले भाग लिए। 6वटा दल मात्र प्रतिनिधि सभामा छन्, जसले 3 करोड नेपाली जनता मध्ये केवल 79,19,713 मतदाताको मात्र प्रतिनिधित्व गरेका छन् भने यो प्रतिनिधि सभा नै सम्पूर्ण नेपाली जनताको सर्वस्व होइन। विकास, राष्ट्र निर्माणको राजनीतिक शक्ति, राष्ट्रिय एकता, अखण्डता र स्वाधीनताको प्रतीक राज संस्थाको नेपाली विचार, सिद्धान्त र दृष्टिकोणलाई उपेक्षा गरेर निर्माण गरिने संविधानको संशोधन हाम्रो पार्टीलाई स्वीकार्य हुने छैन। हिन्दुत्व, देवत्व र दैवत्वको तपोभूमिको भूमि, पूर्वीय दर्शनको उद्गमस्थल नेपालको परिचय नै देशको आजको प्रधानमन्त्रीले हृदयङ्गम गरेको हुनुपर्छ, जसको जगमा नेपाल र नेपाली संसार र समाज, नेपाली संसार मैले किन भने नेपाल बाहिर बसेका सम्पूर्ण नेपालीहरूलाई भन्न खोजेको यो र समाज सञ्चालनको राजनीतिक दस्तावेज, संविधानको पुनर्संरचना, राजकीय प्रणालीको पुनर्संरचना हुनु वाञ्छनीय छ। विचार र अभिव्यक्ति स्वतन्त्रतालाई बन्देज गर्ने सबै प्रकारका क्रियाकलापलाई सरकारले निषेध गर्नुपर्छ। अहिले निजी क्षेत्रको आम सञ्चारलाई विज्ञापन नदिने, त्यसबाट नेपाली जनता सुसूचित हुन नपाउने जे काम गरेको छ, फेरि यो विचार र अभिव्यक्ति स्वतन्त्रतामाथिको प्रतिबन्ध हो भन्ने हाम्रो कथन हो। न्याय नपाए गोर्खा जानु भन्ने आदर्शबाट अनुप्राणित पृथ्वी पथलाई आत्मसात गर्दै नेपाल वसुधैव कुटुम्बकम, संसार नै हाम्रो आफ्नो परिवार मान्ने आदर्शद्वारा अनुप्राणित साझा विश्वनी असंलग्न परराष्ट्र नीति, राजा वीरेन्द्रद्वारा प्रस्तावित शान्ति क्षेत्र नेपालको अवधारणामा हाम्रो राष्ट्रको अनन्त निरन्तरता रहनेछ भन्ने हाम्रो मान्यता छ। यही मान्यता समग्र नेपाल र जो जहाँसुकै रहे बसेको भए पनि सम्पूर्ण नेपाली जनताको सुख, शान्ति, समृद्धि, अखण्ड राष्ट्र, नेपाल राष्ट्रको हित सर्वदा अक्षुण्ण अविभाज्य नेपालको अवधारणा होस् र रहोस् भन्ने मान्यता प्रजातान्त्रिक पार्टी नेपालको मान्यता, सिद्धान्त, आदर्श र सत्मार्ग हो भन्ने हामी सबैमा विश्वास दिलाउन चाहन्छौँ। अन्त्यमा सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। धन्यवाद।